ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल असोज महीनाको 8 गते शुक्रबार, तदनुसार सन् 24/9/2021 को बाबाको महावाणी मुख्य सार। मीठे बच्चे, तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ। श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ। तिमीलाई पढाउने स्वयं को हुनुहुन्छ? भगवान हुनुहुन्छ। तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। मीठे बच्चे, तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ। तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। भगवानले पढाएपछि के बनाउनुहुन्छ? भगवान भगवती आफू समान पूजनीय पवित्र बनाउनुहुन्छ। श्री कृष्ण जस्तो पढाइ पढ्ने ईश्वरीय विश्वविद्यालय हो। प्रश्न: बाबाले भगवानुवाच शब्द भन्दा बच्चाहरू पनि अल्मलिन्छन् किन? बाबाले भगवानुवाच शब्द भन्दा बच्चाहरू पनि अल्मलिन्छन् किन भनिन्छ? किन होला? भक्ति मार्गको संस्कारले अल्मलिन्छ। अरू बाबाले भगवानुवाच भन्दाखेरि बाबालाई चिन्ने बच्चाहरू पनि अल्मलिन्छन्। किन होला? हजुर, बाबा अव्यक्त हुनुहुन्छ, त्यही भएर। अरू किन अल्मलिन्छन्? अच्छा, उत्तर सुन्नु। किनकि भगवान त गुप्त हुनुहुन्छ। उनीहरूले सम्झन्छन् सायद यी दादाले भगवानुवाच भनेका हुन्। तर निराकार भगवानलाई बोल्नको लागि मुक्त अवश्य चाहिन्छ नि। निराकार भगवानलाई बोल्नको लागि मुक्त अवश्य चाहिन्छ नि। बाबा भन्नुहुन्छ यो बुझ्नुपर्ने अनौठो कुरा छ। म कसरी यिनमा प्रवेश गरेर
म कसरी यिनमा प्रवेश गरेर तिमीलाई पढाउँछु। यो बुझ्नुपर्ने अनौठो कुरा छ। बाबाले भन्नुभयो कि म कसरी यिनमा प्रवेश गरेर तिमीलाई पढाउँछु। कति आत्माहरू पहिला ब्रह्मा बाबामा शिव बाबा आएर बोल्दाखेरि पनि कति बच्चाहरू अल्मलिन्थे। भगवान वास भन्दाखेरि खै यो दादाले भनेको होला, भगवानले कहाँ यसरी बोल्नुहुन्छ र, होइन, त्यो संशय आउँथ्यो। कतिलाई फेरि दादीको तनमा शिव बाबा बाप दादा आएर बोल्दा पनि संशय आउँथ्यो, होइन, दादी नै बोलेको होला, यस्तो सारी लागेको पनि भगवान हुन्छन् र भने कतिले, होइन र। बाबा भन्नुहुन्छ चिन्न सक्ने दिव्य नेत्र चाहिन्छ, साधारण व्यक्तिले भगवानलाई चिन्न सक्दैन। त बाबा त निराकार हुनुहुन्छ, बाबाको त आफ्नो शरीर छैन, बोल्नको लागि शरीर त चाहियो, देखिनमा शरीर आउँछ, त बाबा त गुप्त हुनुहुन्छ, देखिनु हुँदैन। त्यसैले के भने कति भनौँ साधारण आत्माले जुन शरीरलाई मात्रै देखे, यी दादाले नै भगवान वास भनेको, भगवानले त यसरी बोल्न सक्नुहुन्न, होइन, यस्तो पनि अलमलमा आए भन्नुहुन्छ बाबा। ओम शान्ति। भगवान वाच, भगवानले के भन्नुहुन्छ? यो भगवान वाच कसले भन्यो? शिव बाबाले भन्नुभयो नि, देखिनमा त कोही आउँदैन, मनुष्यलाई भगवान भनिँदैन, कसैले सम्झन्छन् यिनले नै भनेका हुन् भगवान वाच। तर निराकार भगवान बोलिरहनु भएको छ, यो केवल तिमीले मात्रै जानेका छौ। यो को बसेको छ, भगवान कहाँ हुनुहुन्छ, यो नयाँ कुरा हो नि, त्यसैले मनुष्यहरू अल्मलिन्छन्। हे भगवान आउनुहोस्, पतितलाई पावन बनाउनुहोस् बोलाउँछन्, भगवान आएर फेरि बोल्दाखेरि पत्याउँदैनन् फेरि। तर भगवान वाच हो अवश्य भन्नुहुन्छ, मैले बच्चाहरूलाई राजयोग सिकाइरहेको छु। नरबाट नारायण अथवा कृष्ण, नारीबाट लक्ष्मी अर्थात् राधा बनाउनको लागि योग र ज्ञान सिकाउँछु। यो भन्दा बढी के चाहियो तिमीलाई? मैले राजाहरूको राजा, राजकुमारहरूको राजकुमार बनाउँछु। राजकुमार राजकुमारीहरू पनि मन्दिरमा जान्छन् नि। विकारी राजकुमारले निर्विकारी राजकुमार श्री कृष्णलाई नमन गर्छन्। कलियुगका विकारी राजकुमारले सत्ययुगका पवित्र राजकुमारलाई के गर्छन्? नमन गर्छन्। त्यसैले मैले तिमीलाई राजकुमारका पनि राजकुमार बनाउँछु। कृष्ण जस्तो स्वर्गको राजकुमार बनाऊ। ज्ञान पढेर नै बनिन्छ नि, हैन? डाक्टर बन्नको लागि, वकिल बन्नको लागि, दुनियाँमा पनि कुनै ठुलो पद पाउनको लागि, पद पोजिसनमा जानको लागि के गर्नुपर्छ? पढ्नुपर्छ। यहाँ पनि मनुष्यबाट देव आत्मा बनाउनको लागि बाबाले पढाउँदै हुनुहुन्छ, यो पढ्नु पर्यो। डाक्टर वा वकिलले विद्यार्थीलाई भन्छन् नि, मैले तिमीलाई डाक्टर वा वकिल बनाउँछु, तर पढ्यो भने त बन्न सक्छन्। पढ्यो भने पो बन्न सक्छ, पढेन भने त बन्न सक्दैन। यहाँ पनि बाबा भन्नुहुन्छ, बाबाले हामीलाई मनुष्यबाट देव आत्मा कृष्ण जस्तो बनाउन आउनु भएको छ। तर बाबाले जुन पढाइ पढाउनु भएको छ त्यो पढ्नेवाला नै बन्छ। बाबा भन्नुहुन्छ, बच्चाहरूले राम्रोसँग बुझेका छौ, राजयोग सिकाउने एक मात्र भगवान हुनुहुन्छ, न कि कृष्ण। राधा कृष्ण त बेग्ला बेग्लै राज्यका हुन्। उनीहरूको आपसमा सगाई हुन्छ, विवाहपछि नाम फेरिन्छ। के नाम फेरिन्छ? लक्ष्मी नारायण। त्यसैले चित्रमा पनि लक्ष्मी नारायणले भन्दा तल राधा कृष्णलाई देखाइएको छ। बाबाले अहिले राम्रोसँग सम्झाउनुहुन्छ, यी ब्रह्मा पनि नम्बर 1 भगत थिए। ब्रह्मा बाबा, हैन? जब शिव बाबा नपाउँदा सम्म के हुनुहुन्थ्यो? एकदमै नम्बर 1 भक्त। सुत्ने बेलामा पनि लक्ष्मी नारायणको फोटोलाई सिरानी मुनि राखेर सुत्नुहुन्थ्यो। कहीँ जाँदाखेरि पनि लक्ष्मी नारायणको फोटोलाई पकेटमा राखेर हिँड्नुहुन्थ्यो। गीता पाठ नगरिकन पानी पिउनुहुन्थेन, हैन? कहीँ यात्रामा जाँदा पनि ट्रेनमा पनि बाबाले के गर्नुहुन्थ्यो?
गीता पाठ पढ्नुहुन्थ्यो हैन त 12वटा गुरु बनाउनु भयो। गुरु त सबैले एउटै बनाउँछन्, तर ब्रह्मा बाबाले 12वटा गुरु बनाउनु, हर रोज घरमा सत्सङ्ग गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो। त्यसैले बाबा भन्नुहुन्छ नम्बर 1 भगत थिए। पहिला नारायणको पूजा गर्थे, कृष्णको भक्ति गरे वा नारायणको भक्ति गरे, कुरा एउटै हो। कृष्ण नै ठुलो भएपछि नारायण बन्छन्। अहिले तिमीलाई नरबाट नारायण बन्नको लागि राजयोग सिकाइरहेको छु। अब तिम्रो 84 जन्म पूरा भयो। अहिले यिनको आत्माले पनि पढिरहेको छ। फेरि भविष्य श्रीमा श्री कृष्ण बन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी ज्ञान चित्तामा बसेर गोरो बन्छौ, फेरि काम चित्तामा बसेर कालो भएका छौ। बाबा भन्नुहुन्छ यो हो कंसपुरी, म तिमीलाई कृष्णपुरीमा लैजानको लागि आएको छु। श्री कृष्ण नै सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण हुनुहुन्छ। यहाँ कसैमा सर्वगुण छैन, त के छ सर्व विकारहरू छन्। म आएको छु बच्चाहरूलाई सम्पूर्ण निर्विकारी बनाउन। बन्नु छ योग बलद्वारा, बन्नु छ के द्वारा? योग बलद्वारा। बाहुबल हो हिंसक लडाई, जुन तीर कमानद्वारा हुन्छ, फेरि बन्दुक तलवारद्वारा भयो। बाहुबलद्वारा लडाई पहिला केबाट हुन्थ्यो? तीर कमानद्वारा हुन्थ्यो, फेरि बन्दुक तलवारबाट भयो, अहिले त हुन्छ बमद्वारा। स्वयं भन्छन् हामीले यस्तो बम बनाउँछौ जसद्वारा घरभित्रै सबै खतम हुन्छन्। फेरि मिलिट्रीले के गर्छन्? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू यो पाठशाला हो हैन। एक ठाउँमा बसेर अनेक ठाउँ घरभित्र भएको नि सबै खतम हुन्छन्, यस्तो बम बनाएको छ। एक ठाउँमा पड्कायो भने सबै मर्ने हैन। बाबा भन्नुहुन्छ अब त्यस्तो बेलामा मिलिट्रीले के गर्न सक्छन्? त बाबाले हामीलाई पढाइरहनु भएको छ। मैले तिमीलाई राजकुमार श्री कृष्ण समान बनाउँछु, जो सत्य युगको प्रथम राजकुमार थिए। उनी अहिले 84 जन्म लिएर कलियुगमा भिखारी बनेका छन्। यहाँ नै उनको राज्य थियो, फेरि पुनर्जन्म लिनु पर्यो नि। श्री कृष्णलाई भगवान भन्ने हो भने भगवान फेरि कसरी पुनर्जन्ममा आउनुहुन्छ हैन? भगवानलाई त पुनर्जन्म रहित भनिन्छ, जन्म मरणको चक्रमा आउनु हुँदैन भनिन्छ। श्री कृष्ण त जन्म मरणको चक्रमा आउनु भएको छ, अथवा जन्मिनु भएको छ, त फेरि मर्नुहुन्छ, मरेपछि फेरि जन्म लिन्छन्। भगवान त निराकार हुनुहुन्छ, यहाँ हुनुहुन्छ नै एक रचयिता, बाँकी सबै हुन् रचना। त्यसैले त भन्छन् हामी आत्माहरू सबै के हौ? भाइ भाइ हौ। बाबा सम्झाउनुहुन्छ तिमी ब्रह्म कुमार कुमारी आपसमा भाइ बहिनी ठहर्यौ। ब्रह्माको सन्तानको नाताले हामी के भन्यौ? भाइ बहिनी, अलौकिक नाता। पारलौकिक नाता के छ फेरि? भाइ भाइको। त्यसैले विकारी कुकर्म कसरी गर्न सक्छौ? तिमीले त एक बाबासँग वर्षा लिन्छौ। भविष्यको लागि यदि पवित्र रहँदैनौ भने शान्तिधाम सुखधाम कसरी जान्छौ? शान्तिधाममा जानको लागि नि आत्मा पवित्र बन्नुपर्छ, सुखधाममा जानको लागि नि आत्मा पवित्र बन्नुपर्छ। यदि पवित्र बन्दैनौ भने कसरी जान सक्छौ? पुकार्छन् पनि हामी पतित बनेका छौँ, पावन बनाउन आउनुहोस्। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर। पावन कसरी बनिन्छ? बाबाको यादद्वारा। यो तिम्रो अन्तिम जन्म हो। तिमीहरू सबै आत्माहरू अब फर्किएर वानप्रस्थमा जान्छौ। त्यसैले अहिले वानप्रस्थी हौ। बाढीदेखि परको दुनियाँमा जाने समय भयो। हामी सबैको शरीरको उमेर चाहे युवा होस् चाहे बच्चा होस् हैन, 60 वर्ष पुग्नु पर्दैन अब है। सबै बाढीदेखि परको दुनियाँमा निर्वाण धाममा जाने समय आएको छ। यसरी कुनै गुरुले मार्ग बताउन सक्दैन। यो ज्ञान छ नै एक बाबासँग। उहाँ नै पतित पावन निराकार हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर।
केही समयको लागि मैले यो शरीर, बाबाले यो शरीरलाई के गर्नुभएको छ, उधारो लिएको छु। शरीर बिना आत्मा कसरी बोल्न सक्छ? भगवान वाच छ, म वृद्ध र साधारण तनमा प्रवेश गरेर तिनी बच्चाहरूलाई पढाउँछु। म गर्भमा आउँदिन, गर्भमा आउनेहरूलाई त पुनर्जन्ममा आउनुपर्छ। आमाको गर्भ जुन पिण्ड बन्छ नि, त्यो पिण्डमा प्रवेश गर्यो भने त, त्यो शरीरमा प्रवेश गर्यो भने त फेरि मर्नुपर्छ, फेरि मरेपछि फेरि जन्मिनुपर्छ, जन्म मरणको चक्रमा आउनु पर्यो। त बाबा जन्म मरणको चक्रमा आउनु हुँदैन। त्यसैले बाबाले 60 वर्षको वृद्ध तनलाई नै रोज्नुहुन्छ, किनकि ज्ञान सुनाउनको लागि शरीर चाहियो। त बाबा भन्नुहुन्छ, म एकै पटक आउँछु, प्रकृतिको आधार मलाई अवश्य चाहिन्छ। मैले यिनमा बसेर तिमीलाई पढाउँछु। यिनले त पहिला आफ्नो जुहारतको धन्दा गर्थे, कुनै गुरुले सिकाएका होइनन्। अचानक नै बाबाले प्रवेश गर्नुभयो। यो ज्ञान ब्रह्मा बाबालाई कुनै गुरुले सिकाएनन्, 12वटा गुरुले पनि सिकाउन सकेनन्। यसले सिपाले अचानक प्रवेश गर्नुभयो र सिकाउनु भयो। गर्ने गराउने भएको कारणले यिनीद्वारा कर्तव्य गराइरहन्छु। यिनले पनि सिक्दै जान्छन्, तिमीले पनि साथमा सिक्दै जान्छौ। भन्नुहुन्छ तिमीलाई, तर सुन्छु पहिला मैले। ब्रह्मा बाबाले के भन्नुहुन्छ? भन्नुहुन्छ तिमीहरूलाई, तर पहिला कसले सुन्छु? मैले सुन्छु। त बाबा भन्नुहुन्छ, पढाउन तिमी बच्चाहरूलाई आउँछु, तर यिनको आत्माले पनि पढिरहन्छ। बच्चाहरूलाई राजयोग सिकाउन आएको छु। यसरी कहिल्यै कसैले पढाउँदैन। कसैले पढाएको थियो यसरी, तिमीलाई मैले राजयोग सिकाउन आएको छु। तिमी मेरो बच्चा हौ, म तिम्रो पिता हौ, मलाई याद गर्यौ भने पावन बन्छौ। अहिलेसम्म कसैले भनेको थिएन। त बाबा भन्नुहुन्छ, यसरी कहिल्यै कसैले पढाउँदैन। यो हो पावन बन्ने कुरा। यो संगम युग हो नै पुरुषोत्तम बन्ने युग होइन। आत्मा उत्तम बन्ने समय भनेको नै अहिले नै हो, किनकि अभी नै तो कभी नै भनिन्छ। भगवान आउनु भएको छ हामीलाई उत्तम बनाउन। अरू समयमा त बाबा आउनु हुँदैन होइन। त्यसैले उत्तम बन्ने समय हो। पुरुषोत्तम श्री कृष्ण थिए। स्वयंवर पछि उनको डिग्री वा स्तर केही कम हुन्छ। त्यसैले श्री कृष्णको महिमा धेरै छ। नाम नै छ कृष्णपुरी। नाम नै के छ? विष्णुपुरी। नारायणपुरी भन्दैनन्, के भन्छन्? कृष्णपुरी। त बाबा भन्नुहुन्छ, नाम नै छ कृष्णपुरी। यसलाई भनिन्छ कंसपुरी। यो दुनियाँलाई भनिन्छ कंसपुरी। बाँकी कथा बनाएका छन् कृष्ण र कंसको। मान्छेले बनाएको कथा। वास्तवमा कंसपुरी भनेको यो दुनियाँ हो, कलियुग दुनियाँ। कृष्णपुरी भनेको सत्ययुग दुनियाँ हो। बच्चाहरूलाई सम्झाइएको छ, परिपक्व अवस्था भएपछि भक्ति आफै छोड्छ। कसैलाई भक्ति नगर भन्ने होइन, हामीले ज्ञान सुनाउने हो। त ज्ञान सुनेपछि ऊ पक्का भयो नि, त्यसलाई छोड भन्नै पर्दैन। आफै भक्ति के गर्छ? छोड्छ। तिमीले कहिल्यै कसैलाई यस्तो नभन भक्ति नगर, यो पूजा गर्नु बेकार हो, बत्ती बाल्नु बेकार रहेछ। कहिल्यै पनि यस्तो भन्नु हुँदैन। भक्ति गर्नेले गर्छ। ज्ञानमा पक्का भयो, ज्ञान बुझ्यो भने भक्तिदेखि वैराग्य आफै आउँछ, आफै छोड्छ। त्यसैले बाबाले कहिल्यै पनि यस्तो नभन भक्ति नगर भनेर। उनीहरूलाई ज्ञान दिनु छ। बाबाले तिमीलाई ज्ञान दिएर स्वर्गका राजकुमार बनाउन आउनु भएको छ। कृष्ण पनि स्वर्गका मालिक थिए, अहिले छैनन्। फेरि उनी पनि राजयोगद्वारा बनिरहेका छन्। तिमीले पनि पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ। स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ हेभिनली गड फादर। उहाँले नै आएर नयाँ सृष्टिको रचना गर्नुहुन्छ। उहाँले कलियुग पूरा भएपछि मात्र त्यो रचना गर्नुहुन्छ। सत्ययुग त्रेतामा आउनुहुन्न। बाबा कहिले आउनुहुन्छ? संगम युग। कुन संगममा? कलियुग अन्त हुन लागेको, सत्ययुग दुनियाँ आउन लागेको।
भन्नुहुन्छ म कल्प कल्प संगम युगमा आउँछु। उनीहरूले कल्प शब्द निकालेर केवल युगे युगे लेखिदिएका छन्। युगौं युग भगवान आउनुहुन्छ। जब 4 युगहरू छन्, जब 4 अवतार फेरि 24 अवतार लेख्छन् फेरि, हैन? भगवान युगौं युग आएको भए त संसार त्यसरी बिग्रिने थिएन होला। फेरि पनि 4 युग छन्, 5औं हो संगम युग। भगवान युगौं युग आउनुहुन्छ भन्छन्। ठीक छ, फेरि त 5 अवतार मान्नु पर्छ नि। फेरि कति अवतार भन्छन्? 24 अवतार। संगम युगलाई जोडेर 5 अवतार हुनुपर्ने युगौं युग आए पनि, तर फेरि 24 अवतार कहाँबाट भयो? तर यति बाबा भन्छ, यति कछुवा माछा परशुराम अवतार हुन्छन् र यी सबै हुन् शास्त्रहरूका कुरा। धर्मको नाम र भारतको नाम नै फेरि दिएका छन्। हिन्दू धर्म र हिन्दुस्तान भन्छन्। भारत नामलाई किन फेर्नु पर्ने? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हैन? सिन्धुलाई विदेशीहरूले के भनेछन्? सिन्धुलाई हिन्दू भनेछन् कि सिन्धु सागरको नाम हो, हैन? सिन्धु भन्ने ठाउँमा उनीहरूले हिन्दू भन्दा नामै धर्मको नाम नि हिन्दू भयो, राष्ट्रको नाम नि के बनाइदिए? हिन्दुस्तान। वास्तवमा तिमी त भारतवासी हौ भन्नुहुन्छ। त्यसमा पनि भारत शब्द आउँछ। बाबाले सम्झाउनुहुन्छ, तिमीले कुनै एक जन्म मात्र कहाँ भक्ति गर्यौ र द्वापरदेखि गरेका हौ। एक जन्म भक्ति गरेनौ, द्वापरदेखि नै हामीले 63 जन्म के गर्यौ? भक्ति गर्यौ। भक्ति पनि पहिला अव्यभिचारी थियो। पहिला एक शिव बाबाको मात्रै भक्ति गर्थ्यौं। फेरि भक्ति पनि बिस्तारै बढाउँदै गएछौँ। त्यसपछि कृष्ण राधा कृष्णको, त्यसपछि लक्ष्मी नारायणको, त्यसपछि फेरि कलियुगमा आएर हनुमान गणेश काली के चित्र बनाइयो, प्रकृति, हैन? सबैको भक्ति गर्यौं। बाबा भन्नुहुन्छ केवल शिवको भक्ति गर्थे। शिव बाबाले नै स्वर्ग बनाउनु भएको थियो, फेरि स्वर्गको मालिक बनाउन आउनु भएको छ। पतित शरीरमा बसेर बताउनुहुन्छ, म आउँछु नै पतित शरीरमा। बाबाको पावन शरीर, पवित्र शरीरमा आउने पाठ छैन। बाबाको पाठ के छ? पतित आत्मालाई पावन बनाउनको लागि त पतित शरीरमै आउनु पर्यो, पतित दुनियाँमा नै आउनु पर्यो, पतितलाई पावन बनाउन। भक्ति मार्गमा त फेरि पनि मेरो लागि धेरै भव्य मन्दिर बनाउँछन्। कति स्पष्ट कुरा छ। यिनमा बाबाको प्रवेश त भयो अनि गीता आदि पढ्न छोडिदिए। जब शिव बाबाले प्रवेश गर्नुभयो अनि त्यसपछि बाबाले गीता नपढिकन पानी खानुहुन्थेन। त सच्चा गीता पाएपछि त्यो झुटा गीता के गर्नुभयो? छोडिदिनु भयो। भक्ति छुट्यो, अनायास नै छोडे। तिमीलाई कसैले भनेको छैन भक्ति नगर, कसैले भक्ति नगर। बाबाले कहिले भक्ति नगर भन्नुभयो र? भएन नि। जब ज्ञानको पक्का हुँदै जान्छ त भक्तिदेखि के आउँछ? वैराग्य आउँछ। यो बेकार हो, जान्छ नि गण्डकी नहुन। कति बाबाको बच्चामा अलिकति भक्तिको संस्कार छ, जो पक्का पुरा 63 जन्म भक्ति गरेको छैन, उसलाई भक्तिको त्यो एकदमै वैराग्य आउँछ, है? तर अलिकति छ नि गर्न मन लाग्छ कि खै केही गरे हुने हो कि, हैन? बाबाको याद बिना केही हुने रहेछ, बाबाको ज्ञानको धारणा बिना केही हुँदैन। गङ्गा पानी नुहाएर पूजा गरेर, हैन? केही हुने रहेछ त? रहन्छ। पक्का हुनु पर्यो। पक्का छैन भने दोधार यता पनि उता पनि, हैन? त्यो अलिक पछि आउने आत्मालाई के हुन्छ? भक्तिमा अलिक संस्कार छुट्न अलिक गाह्रो हुन्छ, हैन? ब्रह्मा बाबाले त्यति भक्ति गर्नुहुन्थ्यो, बाबा पाउँदा त्यति भक्ति के गर्नु? छोडिहाल्नु भयो। त्यो पनि एउटा पाठ हो, हैन? त बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, फेरि मैले तिमीलाई कृष्णपुरीको मालिक बनाउँछु। कृष्णको फेरि 8 राजवंश चल्छ। पहिला भनिन्छ सत्ययुगको राजकुमार, फेरि बन्छन् सत्ययुगको राजा। 8 पिँढी उनको चल्छ। त्यति बेला त अरू राजै हुँदैन, हैन? अरू राजा हुँदैनन्, एउटै राज्य सत्ता हुन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि सत्ययुगको राजकुमार बन। भक्तिमा कुनै सुख छैन,
भक्तिमा कुनै सुख छैन, कति दुःख छैन, भोकै बस, खाली खुट्टा हिँड होइन, चिसो पानीमा के गरेर कति सामग्रीहरू बटुल्नु पर्छ। फेरि 63 जन्म गरियो। अब बाबा पाएपछि कसैलाई देखाउनको लागि गर्नु, समाजमा बसेपछि देखाउनको लागि गर्नु छुट्टै हो, तर मनबाटै फेरि नगरेकै हुने हो कि गर्नुपर्छ कि भनेर गर्नु, फेरि त्यो के हो, छुट्टै हुन्छ होइन। त्यो विश्वास नभएर कि बाबाको ज्ञानप्रति कसै समाजमा बसेपछि देखाउनको लागि पनि गर्नुपर्ने हुन्छ। त बाबा भन्नुहुन्छ भक्तिमा कुनै सुख छैन, ज्ञानद्वारा तिमी स्वर्गको मालिक बन्छौ। कसैको पिता मर्दा उनलाई सोध्यो तपाईको पिता कहाँ जानुभयो, के भन्छन् होइन। पिता माता पिताले शरीर छोड्ने, मेरो माता पिता त स्वर्गवासी हुनुभयो, स्वर्ग जानु भन्छन्, भन्दैन, स्वर्गवासी हुनु भन्छन्, तर स्वर्ग कहाँ छ थाहा छैन। स्वर्गमा गएर यो नर्क भयो भन्नुहुन्छ उहाँहरू, भन्छन् स्वर्गवासी हुनुभयो। सम्झन्छन् आत्मा र शरीर दुवै गए, उनीहरू त के सम्झिन्छन्, शरीर सहित गयो सम्झन्छन्, तर शरीर त यहीँ छोडेर गए, बाँकी गयो कि गयो, आत्मा गयो। यसको अर्थ पहिला नर्कमा थिए नि त, स्वर्गमा गयो भने यो दुनियाँ स्वर्ग रहेछ त, रहन्छ, बाँकी उता नर्कमा रहेछ। त बाबाले भन्नुहुन्छ दुनियाँ नर्क भन्ने पनि सम्झँदैन। त बाबा भन्नुहुन्छ यसको अर्थ पहिला नर्कमा थिए, आत्माले शरीर छोडेर स्वर्गमा गयो, फेरि यसमा रुने के आवश्यकता छ। यदि साँच्चै नै स्वर्ग नै गएको हो भने पहिला नर्कमा रहेछ, नर्कबाट स्वर्ग गयो त किन रुने। स्वर्गमा त सबै वैभव हुन्छ, सुख शान्ति हुन्छ, रुनेको केही आवश्यकता छैन। कि पक्का ज्ञान छैन आज मान्छेमा होइन। मुखले त स्वर्ग, फेरि स्वर्ग गएकोलाई दान पुण्य श्राद्ध किन गर्नुपर्ने, पिण्ड बटालेर, किनकि स्वर्ग छैन र खानेकुराहरू होइन, थिएन र यहाँ कलियुगको नर्कको पिण्ड बटालेर स्वर्ग गएकोलाई खुवाउनुपर्छ। स्वर्ग गएकोलाई फेरि दान दक्षिणा दिनुपर्छ, श्राद्ध गर्नुपर्छ, पर्दैन, सबै कुरा छ। केही ज्ञान छैन, अर्थ नपाई गोविन्द गाई भने जस्तै गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ रुने के आवश्यकता छ, स्वर्ग यहाँ छ र, तर बुझ्दैनन्, भन्छन् सबै ईश्वरको आदेश हो, सुख दुःख सबै ईश्वरले दिनुहुन्छ, सबै ईश्वरका रूप हुन्। तर बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई दुःख कसरी दिन सक्छु, सुख दुःख सबै ईश्वरले दिनुहुन्छ भन्छन्। बाबाले के भन्छ, मैले दुःख कसरी दिन सक्छु। बाबाको गाय नै के छ, दुःख हर्ता सुख कर्ता, सबै ईश्वरका रूप हुन्। तर बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई दुःख कसरी दिन सक्छु। आज त एकले अर्कालाई दुःख दिइरहेका छन् नि, मार काट हेर्नुहोस् त कति छ। त बाबाले त्यसरी दुःख दिन सक्नु हुँदैन। बाबासँग बच्चाहरूले कहिल्यै दुःख माग्छन् र पिताले त बच्चाहरूलाई लायक बनाएर सम्पत्ति दिएर जान्छन्। बाँकी दुःख त हरेकलाई आफ्नो कर्म अनुसार नै मिल्छ। बाबा भन्नुहुन्छ अब बच्चा आदि केही नमाग। कति बाबाको बच्चालाई बच्चा छैन, एउटा छोरा भइदिए बाबा भन्छ नि, भन्दैन, बच्चा माग्छन् सम्पत्ति खाने कि होइन। मरेपछि बाबाले के भन्नुहुन्छ, कहीँ बच्चाले मागे पनि होला, त्यही भएर बाबाले भन्नुहुन्छ बच्चा आदि केही पनि नमाग, यो सम्पत्ति आदि सबै समाप्त हुनेछ, फेरि तिम्रो बच्चाहरूलाई के मिल्छ। यति समय नै छैन जो तिम्रो सम्पत्तिको बच्चा मालिक बन्न सकोस्। यस्तो समय छैन तिमीले कमाएको सम्पत्तिको मालिक तिम्रो बच्चा बन्न सकोस्, यो समय छैन। त्यति बेला बाबाले भनेको त अब झन् के समय होला। ब्रह्मा बाबाको तन्माएर भनेको मूल्य हो होइन त। बाबा भन्नुहुन्छ अच्छा बच्चा ठुलो हुन्छ अनि मात्र मालिक बन्छ, तर त्यति समय नै छैन, विनाश सामुन्ने खडा छ। मनुष्यले त भन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। यी ब्रह्म कुमार कुमारले त विनाश विनाश मात्र भनिरहन्छन्। कथा छ नि, बाघ आयो अन्त्यमा त आयो र खायो। बाबाले विनाश हुन्छ नि खै अहिलेसम्म भएको छैन भन्छन्, विनाश हुन्छ अरूले पनि भन्छन् सुन्दै आएकोले पनि होइन। कि ब्रह्मकोले आजदेखि हो र विनाश हुन्छ भनेको, उहिलेबाट बिना खै अहिलेसम्म केही भएको छैन।
भन्छन् नि, बाबा भन्नुहुन्छ। एउटाले बाघ आयो भन्दा भन्दा होइन आ छैन भन्थ्यो अरे कि, आ छैन भन्दा भन्दा बाघ आएर खायो। एक दिन त आउँछ, बाबाले पनि विनाश हुन्छ भइरहेको छ, ठाउँ ठाउँमा त भइ पनि राखेको छ नि, विनाश छैन त छ। त बाबा भन्नुहुन्छ सबैले सम्झन्छन् एकलाई काल आउँछ, यो त भइरहन्छ, तर तिमीले भन्छौ महाकाल आउनु भएको छ। शिव बाबा कालहरूको पनि काल आउनु भएको छ होइन। हुर्सेल बहुत काल आयो भने त एक दुईवटालाई लैजान्छ, उमेर पुगेकालाई लैजान्थ्यो, तर शिव बाबा आउनु त सबैलाई उमेर पुग्नु नि पर्दैन होइन। जसले सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। शरीर त अवश्य छोड्नु पर्छ, त्यसैले बाबा भन्नुहुन्छ योगद्वारा पवित्र बन्न। यो शरीर त एक दिन छोड्नु नै छ आत्माले, छ कि छैन? शरीर छोड्ने बेला कस्तो होला आत्मालाई नि त यसो अनुभव गर्नु त। भोलि त्यो दिन आउँदाखेरि यो शरीरबाट आत्मा निक्लँदाखेरि होइन, र अहिलेबाट त्यो सम्झेर बाबालाई याद गर्नु छ। कोही पनि विकर्म गर्नु छैन। 63 जन्मको पाप कर्म छ, योग गर्न नि दिँदैन, विकर्महरूले रोक्छ, निन्द्रा लाग्छ होइन, बुद्धि भड्काइदिन सक्छ है। मायाले पनि कमाइ गर्न दिँदैन, आउँछ आक्रमण। योगमा कमाइ हुन्छ नि, त्यही भएर धेरै आक्रमण केमा गर्छ? योगमा गर्छ। कति ध्यान दिनु छ। आत्माहरूलाई पवित्र बनाएर फेरि फर्काएर लैजान्छु। यदि पवित्र बनेनौ भने अन्त्यमा धेरै सजाय खानु पर्नेछ। पवित्र बनेनौ भने अन्तमा धेरै सजाय खानु पर्नेछ र उच्च पद पनि पाउन सक्दैनौ। श्री कृष्ण नम्बर 1 सम्मान सहित उत्तीर्ण भएका हुन्, उनलाई छात्रवृत्ति मिल्छ। राम्रोसँग पढ्ने आत्मा मान्छे छ भने, विद्यार्थी छ भने उनलाई छात्रवृत्ति मिल्छ। खोज्दै आउँछन् त्यसलाई होइन, आज हाम्रो स्कुलमा पढाउनुहोस्, हाम्रो क्याम्पसमा पढाउनुहोस् भन्न आउँछन्, उसलाई निःशुल्क रूपमा उसले पढाउँछन्। त्यस्तै बाबाले भन्नुहुन्छ, श्रीकृष्णले पनि बाबाको सम्पूर्ण पढाइलाई के गर्नुभयो? लिनुभयो, राम्रोसँग पढ्नुभयो र त उहाँलाई सम्मानसहित पास हुनुभयो। 21 जन्म राज्य पाउँछन्, कति सहजै सम्झाउनुहुन्छ। 21 जन्मको राज्य बाबालाई मिल्छ। बुद्धिमा बस्छ पनि फेरि बिर्सिन्छ। मुरली सुनिँदैन, ओहो अब त पुरुषार्थ गर्छु भने फेरि बिर्सिन्छ। कसैलाई पनि भक्ति छुटाउनु छैन। बाबा आउनु भएको छ भक्तहरूलाई भक्तिको फल दिन। भन्नुहुन्छ म कल्प पहिला जस्तै फेरि त्यही साधारण तनमा आएको छु। बाबाले के भन्नु? कसैलाई भक्ति गर्नेलाई भक्ति नगर नभन, भक्ति नछुटाऊ, आफै छुट्छ उसको भक्ति। त बाबा भन्नुहुन्छ कल्प आएर तिमीलाई पढाउँछु, यो सबैभन्दा उच्च पढाइ तिमीले जानेका छौ। हामी सत्व प्रधान थियौँ, अहिले तमो प्रधान छौँ, फेरि विश्व नै सत्व प्रधान भन्छ। अरू धर्मकाले त्यति सुख पनि देखेका छैनन्, त्यसैले त्यति दुःख पनि देखेका हुँदैन। अरू धर्मकाले होइन, देवी देवताले धर्मकाले जस्तो धेरै सुख पनि देख्दैनन् र दुःख पनि देख्दैनन्। धेरै सुख पनि देख्ने र दुःख पनि देख्नेको हो देवी देवता धर्मको आत्मा होइन। यो जो पवित्र आत्मा छ त यो विनाशको सिनलाई पनि उसले देखेर जान्छ। विदेशीसँग पैसा त धेरै छ, त्यसैले गरिब देशलाई कर्जा दिइरहन्छन्। उनी बिचाराहरूलाई थाहा छैन यो त फिर्ता गरिएको हो होइन। भन्छ कसैको खाना खोज्छन् नि मान्छेले, एउटा देशले त अर्को देशबाट लुटेर लगेको छैन, अर्को समय फेरि फिर्ता दिनुपर्ने रहेछ भने कोही व्यक्तिको पनि खाना खोज्छन्, यसको खाना पाए, यसलाई ठग्न पाए, तर अर्को जसरी लिएको छ त्यसरी नै उसलाई के गर्नुपर्छ? दिनुपर्छ। ठगेको छ भने उसले ठगेरै लिन्छ कि अर्को जन्ममा होइन। तर कसैले यो संसारमा कसैले पनि कसैलाई केही दिँदैन रे। फलानुलाई यति सहयोग गरे, यति गुण लागे, उसले मलाई देख्दै देखेन भन्छन् नि होइन। अहिले नदेखिने एक दिन त उसले दिनै पर्छ, देख्नै पर्छ। कसैले मलाई सहयोग गर्दैन, त्यसलाई एक दिन न एक दिन उसले गरेको सहयोग मैले पैँचो नतिरी सुख छैन।
त्यसैले बाबा भन्छ अहिले सहयोग विदेशले सहयोग गर्यो भन्छन्, कहाँ सहयोग गरेको र त्यो पहिला लुटेर लगेको के गरे, भारतबाट लुटेर सम्पत्ति लगेको थियो नि, सुन चाँदीहरू हिराहरू, त्यो फेरि अहिले फिर्ता गरेको बिल्कुलै घोर अन्धकारमा कुम्भकर्णको निद्रामा सुतेका छन्। त्यो ज्ञान छैन आज मान्छेलाई। अन्त्यमा हाय हाय गर्दै उठ्छन्। फेरि तिमीले भन्छौ धेरै ढिलो भयो किनकि लडाईँ सुरु भइसक्यो। तैले पनि बाबाले के भन्नुहुन्छ, सुरु भनेको विनाश सुरु भनेको तेस्रो विश्वयुद्ध सुरु भयो भने विनाश सुरु भयो रहेछ कि, अहिले त रिहर्सल मात्रै भइरहेछ। जहिले पनि बाले मूल्य के भन्नुहुन्छ, लडाईँ सुरु भयो भने विनाश सुरु भयो होइन, ढिलो भइसक्यो। त्यति बेला हाय हाय गरेर के काम, ढिलो उठेपछि। ओम शान्ति। ओम शान्ति। बाबाले भन्नुभयो
अन्त्यमा हाय हाय गर्दै उड्छन्। फेरि तिमीले भन्छौ धेरै धेरै ढिलो भयो, किनकि लडाईँ सुरु भइसक्छ। फेरि के गर्ने, पुरानो दुनियाँलाई आगो लाग्छ, फेरि त धेरै ढिलो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अब छिटो छिटो पुरुषार्थ गर्दै जाऊ, होइन, विश्वयुद्ध हुनुभन्दा पहिला नै। अच्छा, यही शरीरको पनि कोही भरोसा छ र? अब दुनियाँको विनाश त हुन त टाइम होला, तर मेरो शरीर कहिले छुट्छ केही ग्यारेन्टी छ? यही शरीरको विनाश कहिले हुन्छ थाहा नै छैन। त्यसैले बाबा भन्नुहुन्छ, म बाबाले कुनै धेरै मेहनत गराउन्न। बाबालाई आएर भन्छन्, बाबा यदि हामीले पूजा गरेनौँ भने उनीहरूले भन्छन् यिनीहरू त नास्तिक भएछन्। बाबाले सल्लाह दिनुहुन्छ, साक्षी भएर बाबाको यादमा रहने गर। न कति बच्चाले भन्छन्, बाबा भक्ति गरेनौ भने यिनीहरू त नास्तिक रहेछन् भन्छन्, के गर्ने? त बाबाले भन्नुहुन्छ, देखाउनको लागि गर, साक्षी भएर गर, तर कसको यादमा गर? बाबाको यादमा। यो मेरै मूर्ति हो, मेरै यादगार हो। त बाबाले हामीलाई यस्तो बनाउँदै हुनुहुन्छ, मनै मनले भन्ने कि आफूले मुखले उनीहरूलाई नभन्ने। थोरै थोरै पूजा गरिदेऊ। एउटा हुन्छ दिलबाट गर्नु, अर्को हुन्छ राजी गर्नको लागि गर्नु। एउटा हुन्छ दिलबाटै गर्नु, अर्को हुन्छ देखावटी गर्ने के, होइन, देखाउनको लागि गर्नु। भित्र तिमीले शिव बाबाको याद गर्नु छ, भित्र कसको याद गर्नु छ? बाबाको याद गर्नु छ। यदि कसैले हैरान पार्छन् भने पूजा गरेर देखाइदेऊ, अनि उनीहरू खुसी हुन्छन्। है, यो कुरा भन्दा मैले भक्ति पनि मलाई नि एकदमै भक्तिबाट त्यस्तो भोकै बस्ने त कहिले गरिनँ। पूजा पाठ भक्ति त गर्थेँ, आमा भक्ति हुनुहुन्थ्यो। जब ज्ञान कोर्स पाउँदा बित्तिकै मलाई यति निश्चय कि भक्ति आफै छुट्यो के। आमाले भन्नुहुन्थ्यो, होइन छोरी, फेरि यिनीहरूको पूजा नगरे त फेरि यिनीहरूले हामीलाई हेरिनस् भन्लान्, फेरि होइन पछि फेरि यिनीहरूले हामीलाई पूजा गरिदिस् र भन्लान् भन्नुहुन्थ्यो। अनि तर मलाई यति छिटै निश्चय भयो कि हामी नै यस्तो बन्दैछौँ त कसले भन्ने, हामीलाई बाबाले नै हामीलाई यस्तो बनाउँदै हुनुहुन्छ भनेर त्यो भक्ति जति सबै छुट्यो। तर फेरि आमाको पनि बिस्तारै, आमालाई पनि धेरै टाइम लागेन, तर यसपछि आमामा पनि त्यो निश्चय भयो मुरली सुन्दै गइसकेपछि। त्यसकारणले ज्ञान पाएर जब पक्का भयो नि, भक्ति त आफै छुट्ने रहेछ, एउटा खेलाउना जस्तो लाग्ने रहेछ कि त्यो। तर पक्का भएन भने अलिअलि धुरमुर हुन्छ। बाबा भन्नुहुन्छ, कसैलाई खुसी बनाउनु छ भने देखाऊ, तर बाबाको यादमा गर। यो कुनै पाप कर्म होइन, भक्ति गर्दैमा पाप हुने होइन। बाबाले त धेरैलाई भन्नुहुन्छ, विवाह आदिमा जाऊ, दुवैतर्फ सम्बन्ध राम्रो बनाउनु छ। त्यहाँ पनि सुनाउँदा सुनाउँदा कसै न कसैलाई थिर लाग्छ, होइन। समाजमा बसेपछि विवाह व्रतबन्ध पनि जानुपर्छ, जाऊ, नजाने होइन, जाऊ, तर त्यहाँ जाँदा पनि के गर्नु पर्यो? बाबाको यादमा जाने। त्यही कार्यक्रममा भेट हुँदा पनि व्यर्थ फाल्तु कुरा नगर्ने, बाबाकै ज्ञानको कुरा गर्ने। सुनाउँदा सुनाउँदा उसलाई तीर लाग्न नै सक्छ। युक्तिले चल्नु छ, होइन। साँप पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, आफ्नो अवस्था पनि नबिग्रियोस्, त्यहाँ आफूले तोड पनि हाम्रो निभोस्। यो तरिकाले गर्नुपर्छ। बाबाको आदेश छ, अब पतित बन्नु छैन, पवित्र बन्नाले नै तिमी कृष्णपुरीको मालिक बन्छौ। शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र विश्वको मालिक बन्छौ। बच्चाहरूले यस्ता यस्ता युक्तिले आफ्ना मित्र सम्बन्धीहरूलाई सम्झाउनु छ। यो हो जिस्मानी यात्रा, यो हो रूहानी यात्रा। यो रूहानी यात्रा बाबाले सिकाउनुहुन्छ, भन्नुहुन्छ, म एकलाई याद गर्यो भने पतितबाट पाउनु बन्छौ र सबै दुःख पनि दूर हुन्छन्। कोही बिरलै व्यापारीले व्यापार गर्छन्, अर्थात् वैकुण्ठको बादशाही लिन्छन्। व्यापारी नि हेरी त्यति व्यापार गर्न जान्ने छ भने त्यसले कति पैसा कमाउँछ, होइन। पोलिसी लगाएर कति राम्रोसँग उसले आफ्नो मालहरू बिक्री गरेको हुन्छ। फेरि नजान्नेले के गर्छ, फेरि जतिको तति हुन्छ, होइन। घाटामा पनि पार्न सक्छ, घाटा पर्न सक्छ।
त्यसैले बाबा भन्नुहुन्छ विश्वको बादशाही ल्याउने व्यापारी। पुरानो चिज बाबालाई दिएर बाबाबाट के लिनु छ? नयाँ। अब पुरानो चिज छोड्नै दिएन भने नयाँ मिल्छ? दिनु पर्यो नि। पुरानो तन मन धन बुद्धिद्वारा देऊ भन्नुहुन्छ आज बाबाले। बुद्धिद्वारा पनि दिन नसकेन भने के होला हैन? त्यो पक्का व्यापारी भएन। यस्तो पनि नहोस् पैसा आदि अनावश्यक खर्च होस् तर फल नमिलोस्। घरबार पनि सम्हाल्नु छ, बच्चाहरूको पालना पनि गर्नु छ, केवल श्रीमतमा चल्नु छ। सल्लाह लिनुपर्छ, बाबा यो अवस्थामा म के गरौँ हैन? के गर्नु पर्यो? बाबाबाट सल्लाह लिनु पर्यो। बाबाले सबै तिम्रो बाल बच्चालाई नले सबै यहाँ ल्याएर मलाई मेरो सेवा गर्दा भन्नु न। उता पनि हेर्नु पर्यो, फेरि बाल बच्चा हेर्नु पर्यो भने फेरि बाबाको सेवा नगर्ने पनि होइन हैन? यता र उता के गर्नु पर्यो? दुवैतिर ब्यालेन्स राखेर चलाउनु पर्यो। अब बाल बच्चालाई मात्रै हेर्नुपर्छ, भोलि के होला भनेर त्यहाँ राख्यो भने पनि फेरि यताको खाता बन्दैन फेरि हैन? भविष्यमा के खाने, भविष्यको खाता पनि बनाउनु पर्यो, यता उनीहरूलाई पनि सम्हाल्नु पर्यो। दुईटैलाई ब्यालेन्स राखेर चल्न जान्नु पर्यो। त बाबा भन्नुहुन्छ कति बच्चाहरूले बाबा यो अवस्थामा म के गरौँ? बाबा बच्चीले भन्छन् म विवाह गरौँ। बाबा भन्नुहुन्छ विवाह गर्नुपर्ने हुन्छ किनकि उसको हिस्सा हो, उसलाई देऊ। बाबा भन्नुहुन्छ विवाह गराउनु पर्ने हुन्छ किनकि उसको हिस्सा हो, उसलाई देउने हैन? कोही अब बच्चाहरू छ विवाह गर्न चाहन्छ, ज्ञानमा आउन चाहँदैन भने उसले विवाह गर्न खोज्छ। अब विवाह गर्यो भने त्यहाँ खर्च लाग्छै लाग्दैन? अब भिखारी कार्यमा खर्च लाग्छ, उसलाई फेरि उसलाई के भन्छ दाइजो पनि दिनु पर्यो। अथवा छोरा ल्याए पनि गरगहना पनि किन्नु पर्यो, त्यो खर्च हुन्छ हुँदैन? फेरि पाप लाग्ने हो कि? बाबासँग सल्लाह लिन्छन् बच्चाहरूले। बाबाले भन्छ त्यो केही छ, उसको हिस्सा हो नि त, त्यो बच्चाको हिस्सा। छोरा भयो भने अंश काटेर दिनुपर्छै पर्दैन? त्यस्तै उसको हिस्सा हो, देऊ केही हुँदैन भन्नुभयो बाबाले। कति नयाँ नयाँ पोइन्टहरू आउँछ बुद्धिमा हैन? हामी घर गृहस्थमा बस्ने बाल बच्चा छन् भने विवाह गर्नु छ भने उसको हिस्सा हो नि, त्यसमा दिएर उसलाई पाप खर्च गरेर पाप लागेन। बाबाले केवल सम्झाउनुहुन्छ, फेरि पनि केही सोध्नु छ भने सोधेर श्रीमतमा चल। बाबालाई सोधेर अथवा निमित्तलाई सोधेर चल्यो भने पाप कर्म हुँदैन। तिमी बच्चाहरू बाबाको आज्ञामा चल्नुपर्छ, यसमा नै कल्याण छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते बाबा, थ्याङ्क यू बाबा, शुक्रिया बाबा। धारणाको लागि पहिला नम्बर छ हरेक कर्म साक्षी भएर, हरेक कर्म साक्षी भएर शिव बाबाको यादमा गर्नु छ। हरेक कर्म साक्षी भएर शिव बाबाको यादमा गर्नु छ। लौकिक अलौकिक, लौकिक अलौकिक दुवैतर्फ तोड निभाउनु छ। दुवैतर्फ तोड निभाउनु छ। लौकिकसँग युक्तियुक्त भएर चल्नु छ। युक्तियुक्त भएर चल्नु छ। फेरि सुन्नु, हरेक कर्म साक्षी भएर शिव बाबाको यादमा गर्नु छ। लौकिक अलौकिक दुवैतर्फ तोड निभाउनु छ। लौकिकसँग युक्तियुक्त भएर चल्नु छ। सिधा सिधा यहाँ सुनेको कुरा सिधा गरेर भन्नु नै हुँदैन घरमा गएर हैन त? हामीले को बुझेका छौँ, घरकाले बुझ्छन्, उनीहरूलाई युक्तिले सम्झाउने कि बिचारा उनीहरूलाई रिसाउने तरिकाले
उनीहरूको मनलाई पनि दुखी बनाउनु हुँदैन र युक्ति तरिकाले उसको मन पनि दुखी नहोस्, यता मेरो नियम पनि नतोडियोस्, म पनि बाबाको श्रीमत विरुद्ध फेरि मेरो काम नहोस्। यसरी युक्तिसँग हामी के गर्नुपर्छ? चल्नुपर्छ। दोस्रो पोइन्ट, यो समय तिम्रो अन्तिम जन्मको पनि, यो समय तिम्रो अन्तिम जन्मको पनि यो वानप्रस्थ अवस्था हो। अन्तिम जन्मको पनि यो वानप्रस्थ अवस्था हो। फर्केर घर जानु छ, फर्केर घर जानु छ। त्यसैले पावन अवश्य बन्नु छ, त्यसैले पावन अवश्य बन्नु छ। कुनै पनि बन्धन बनाउनु छैन, कुनै पनि बन्धन बनाउनु छैन। फेरि सुन्नु, यो समय तिम्रो अन्तिम जन्मको पनि यो वानप्रस्थ अवस्था हो। हैन, यो शरीर छुट्टिहालेर हामी अर्को जन्म लिए पनि फेरि बाबाको बच्चा बनाउला, ज्ञान सुन्ने समय छैन। त्यसैले यो के हो? अन्तिम शरीर हो। पुरुषार्थ गर्ने, बाबालाई याद गर्ने, जति गरे पनि यही शरीरद्वारा, अब अर्को शरीरद्वारा फेरि जन्मेर फेरि फर्केर हामीलाई फेरि ज्ञानमा आउने समय अब छैन। अब फर्केर घर जानु छ, त्यसैले पावन अवश्य बन्नु छ। कुनै पनि बन्धन बनाउनु छैन। हैन, बच्चा बनाउने, अब सम्पत्ति खुवाउने, बच्चा नहुने हुन्छ, बाबाले भन्न नि त बच्चा जन्माऊ भन्छन् हैन। त बाबा भन्छ तिम्रो सम्पत्ति खाने त्यो समय, बच्चाले खाने समय छैन। वरदान छ, पुराना संस्कारहरू वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भव, सदा शक्ति सम्पन्न भव। पुराना संस्कारहरू वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भवको बाबाले वरदान दिनुभयो। विस्तार छ, कुनै पनि प्रकारका विघ्नहरूबाट, कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीहरूबाट या पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्ति धारण गर, अर्थात अलंकारी रूप बना, अर्थात अलंकारी रूप बना। जो अलंकारहरूबाट सदा सजी सजाउ रहन्छ, ऊ भविष्यमा विष्णु वंशी बन्छ, ऊ भविष्यमा विष्णु वंशी बन्छ। अहिले
वैश्रम बन्छ। अहिले वैश्रम बन्छ। उसलाई कुनै पनि तमोगुणी संकल्प, उसलाई कुनै पनि तमोगुणी संकल्प वा संस्कारले टच गर्न सक्दैन। तमोगुणी संकल्प वा संस्कारले टच गर्न सक्दैन। ऊ पुरानो दुनिया अथवा दुनियाको कुनै पनि वस्तु, दुनियाको कुनै पनि वस्तु र व्यक्तिहरूदेखि सहजै अलग रहन्छ। सहजै अलग रहन्छ। उसले कारण वा अकारणमा पनि कसैलाई टच गर्न सक्दैन। फेरि सुन्नु, कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीहरूबाट या पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्तिलाई के गर? धारण गर, अर्थात् अलङ्कारी रूप बन। देखाउँछ देखाउँदैन? विष्णुको पनि कति अलङ्कार देखाउँछ, गदा देखाउँछ हैन, सुदर्शन चक्र देखाउँछ, कमलको फूल देखाएको छ, शङ्ख देखाएको छ हैन। जस्तै दुर्गाको हातमा हेर्नुहोस् त के देखाएको छ? तलवार देखाएको छ, भाला देखाएको छ हैन। यी सबै अलङ्कार कसको हो? मेरो हो। त्यो शक्ति स्वरूप हो। स्थूल अलङ्कार त्यो साँच्चै भालाले कोपेको होइन, तलवारले काटेको होइन। तलवार के को निशानी रहेछ? ज्ञानले। जब अज्ञानता रूपी कुनै चिजहरू, 63 जन्मको कुनै संस्कारहरू, कमजोर संकल्पहरू आयो भने त्यसलाई केले काट्ने? ज्ञान रूपी तलवारले काट्ने। तलवारमा फेरि के चाहिन्छ? धार चाहिन्छ। यदि धारिलो छैन भने नि काट्दैन। त्यो ज्ञान त छ तर योग छैन भने फेरि योगको शक्ति छैन। यो राम्रो हो यो नराम्रो भन्ने थाहा त छ, फेरि पनि नराम्रो संकल्प आइरहेको हुन्छ भने त्यसलाई फेरि योग रूपी धार छ भने त्यो ज्ञानले मात्रै काट्दैन। फेरि हैन, के गर्नु पर्यो? योगको धार पनि लगाउनु पर्यो, योगी पनि बन्नु पर्यो हैन। त घर गृहस्थमा बसेर फेरि कमल फूल समान बन्नु पर्यो। म त यहाँ कोही चिजले मलाई आसक्ति गराउन सक्ला, मेरोपनले मलाई खिच्न सक्ला मेरो मनबुद्धिलाई, म त कमल फूलसम्म त कमल फूल हैन धारण अलङ्कारी हो। त्यो घर गृहस्थ त म एउटा सेवाको लागि म यहाँ निमित्त बनेको, यो त सबै बाबाको हो, म त एउटा निमित्त सम्झिनु पर्यो। यसरी कुनै पनि चिजले विघ्न पार्न थाल्यो भने के गरे? आफूलाई यी अलङ्कारहरूलाई स्मृति गर। अलङ्कारधारी हो म, कुनै न कुनै जुन शक्तिको त्यहाँ आवश्यकता पर्छ त्यो शक्तिलाई के गर? युज गर भन्नु बाबाले। जब अहिले वैष्णव बन्छौ हैन, जसरी वैष्णवहरूले के गर्छन्? कसैलाई छोयो भने पनि अशुद्ध भयो भने नुहाइहाल्छ। विकारी आत्मालाई छुँदैनन्, शरीरले छुँदैनन्, तर मनले त कुनै विकारी सङ्कल्प पनि गर्न सक्छन्। र त्यस्तै हामीले मनले पनि के गर्नु पर्यो? बाबाको बच्चा बनेर लसुन खाँदैनौ, प्याज खाँदैनौ, मासु कसैले दियो भने खान्छौ र खाना हुँदैन भनेर हामीले कसरी तर्किन्छौँ? त्यस्तै मनले पनि के गर्नु पर्यो? यी व्यर्थ सङ्कल्पहरूबाट, नेगेटिभ सङ्कल्पहरूबाट हामी चाहिँ पुराना स्वभाव संस्कारहरू आयो भने अनि त्यसबाट पनि अलग हुनु पर्यो। अहिले वैष्णव बन्छौ भने भोलि विष्णुपुरीको विष्णुवंशी बन्छौ अथवा विष्णुको कुलमा जान्छौ। यस्तो आत्मालाई जसले अलङ्कारहरूलाई धारण गरेको छ, अलङ्कारहरूबाट सजै सजाउ छ, ऊ आत्मालाई कुनै पनि तमोगुणी संस्कारले, सङ्कल्पले टच गर्न सक्दैन।
न त उसको संस्कारले अरूलाई टच गर्न सक्छ हैन, न त अरूको कमजोरी संकल्पले उसलाई टच गर्न सक्छ, न त उसमा कमजोरी नै छैन भने उसले उसको संस्कारले पनि अरूलाई टच गर्न सक्ने भएन। चलिए फेरि सुन्नु, कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीहरूबाट या पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्ति धारण गर, अर्थात् अलङ्कारी रूप बन। यो अलङ्कारहरूबाट सदा सजी सजाउ रहन्छ, जो ऊ भविष्यमा विष्णुवंशी बन्छ, अहिले वैष्णव बन्छ। उसलाई कुनै पनि तमोगुणी संकल्प वा संस्कारले टच गर्न सक्दैन। ऊ पुरानो दुनियाँ अथवा दुनियाँको कुनै पनि वस्तु र व्यक्तिहरूदेखि सहजै अलग रहन्छ। उसले कारण वा अकारणमा पनि कसैलाई टच गर्न सक्दैन। स्लोगन, हर समय हर कर्ममा, हर समय हर कर्ममा ब्यालेन्स राख्नु नै सबैको ब्लेसिङ प्राप्त गर्ने साधन हो। हर समय हर कर्ममा ब्यालेन्स राख्नु नै सबैको ब्लेसिङ प्राप्त गर्ने साधन हो। ब्यालेन्स राख्नु पर्यो हरेक कर्ममा, हरेक समयको पनि ब्यालेन्स, कर्मको पनि ब्यालेन्स राखे सबैबाट ब्लेसिङ भनेको आशीर्वाद प्राप्त गर्ने साधन हो भन्नुभयो। अच्छा, आजको मुख्य सार थियो मिठी बच्ची, तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ, तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। प्रश्न थियो, बाबाले भगवान उवाच शब्द भन्दा बच्चाहरू पनि अल्मलिन्छन् किन? उत्तर, किनकि भगवान त गुप्त हुनुहुन्छ। उनीहरूले सम्झन्छन् सायद यी दादाले भगवान उवाच भनेका हुन्, तर निराकार भगवानलाई बोल्नको लागि मुक्त अवश्य चाहिन्छ नि। बाबा भन्नुहुन्छ यो बुझ्नुपर्ने अनौठो कुरा छ। म कसरी यिनमा प्रवेश गरेर तिमीलाई पढाउँछु। ओम शान्ति।